यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नवराज सिलवाल। उहाँ पूर्व प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका केन्द्रीय सदस्य। उहाँसँग आज म उहाँ सुरक्षा एउटा जिम्मेवार अधिकारी पूर्व भएको हुनाले पनि समसामयिक नेपालको यो पछिल्लो ताजा राजनीतिक अवस्था र सुरक्षासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिले कुन दिशा तय गर्ला, यतिखेर हामी साँच्चै भन्ने हो भने राजनीतिक हिसाबले अप्ठ्यारो र असहज त्यस्तो चौबाटोमा उभिएका छौँ। किनभने प्रतिनिधि सभाको आगामी विक्रम सम्वत 2078 साल वैशाख 17 र 27 गते दुई चरणमा निर्वाचन जो गर्ने भनिएको छ, त्यो निर्वाचन हुन्छ कि हुँदैन, सर्वोच्च अदालतको फैसला के आउला, सडकमा एकाले पक्ष सडक प्रदर्शनको क्रममा छन्, त्यसको दबावले के अवस्था सिर्जना गर्छ र जुन मुठभेडको अवस्थातर्फ नेपालको राजनीति पदार्पण गर्दैछ, प्रवेश गर्दैछ, त्यसले सिर्जना हुन सक्ने समस्या के होला, थेगिएला, थेगी खाने अवस्थामा प्रवेश गरौँला र नेपालको राजनीतिक वृत्तका अगुवाहरू उपरको नेपाली जनको नकारात्मक दृष्टिकोण बढोत्तरीमा रहेको अवस्थामा के हुन्छ, यी यावत विषयलाई म उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने तपाईँ ललितपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, जनताको त्यत्रो मत तपाईँले प्राप्त गर्नुभयो। भलै विगतमा तपाईँको एउटा राष्ट्रसेवकको रूपमा जुन ढङ्गले काम गर्नुभयो त्यो रिकग्नाइजको रूपमा पनि लिन सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जुन खालको 2/3 बहुमत निकटको अवस्था नेपाली जनले मत प्रदान गरे, अब पनि मत पाइन्छ भन्ने तपाईँ आश गर्नुहुन्छ? होइन, अब कस्तो छ भने 2/3 जनताले चाहिँ वास्तवमा स्टेबल सरकार खोजेका थिए। दशकौँसम्म चाहिँ जुन प्रकारको चाहिँ नि पिरियडिक सरकारहरू बन्ने बिग्रिने भत्किने जुन एउटा खालको अत्यास लाग्दो चाहिँ नि कालखण्ड थियो, त्यसमा चाहिँ अब केपी ओलीको नेतृत्वमा जब हामी चाहिँ नि चुनावमा जाने एउटा चाहिँ नि अभियानमा लाग्यौँ, त्यसपछि हामीले भन्यौँ कि हामी स्टेबल सरकार दिन्छौँ, समृद्धिका हाम्रा इस्युहरूलाई पनि हाम्रो म्यानिफेस्टो मार्फत चाहिँ हामी कसरी परिवर्तन गर्छौँ भनेर अगाडि ल्यायौँ र जनताले दियो पनि। यद्यपि अब हामी कोलिसनमा चाहिँ नि पूर्व माओवादीसँग कोलिसनमा चुनावमा गएका थियौँ, तर 2/3 सरकार बनिसकेपछि जुन ढङ्गले चाहिँ काम गर्न पाउनु पर्थ्यो सरकारले, त्यो ढङ्गले सरकारले काम गर्न नपाएको र प्रधानमन्त्रीले चाहिँ हायल कायल भएर मैले गर्न नसक्ने भन्ने खालको चाहिँ ठाउँमा पुगिसकेपछि अनि के हुन्छ भने वास्तवमा डेमोक्रेसीमा कस्तो हुन्छ नि, अब बहुमत प्राप्त सरकारले काम गर्न नसक्ने अवस्थामा जनतालाई ल तिम्रो नासो मैले फर्काएँ, यु डिसाइड, अब मैले काम गर्न सक्ने स्थिति भएन, यद्यपि तपाईँले मलाई बहुमत दिनुभएको थियो, तर अब अगाडिको बाटो के त भनेपछि ल तपाईँ फेरि चाहिँ तपाईँ नै अदालत हो, तपाईँ नै न्याय गर्ने हो, जनता ल गर्नुहोस्, मलाई चाहिँ दिनुहुन्छ कि अब अर्को केही सोच छ तपाईँको भनेर उहाँ जानुभयो। चुनावमा गएपछि अब चुनावको चाहिँ भनौँ चुनावको चाहिँ आह्वान भइसकेपछि अब अहिले यो परिस्थितिमा हुन त एकातिर मुद्दा चाहिँ नि विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा, तर अहिले जुन केपी ओलीले जुन ढङ्गले चाहिँ नि आफ्ना कुराहरू अगाडि राखिराख्नु भएको छ र जुन ढङ्गले चाहिँ नि जुन यो आन्दोलन अगाडि बढिरहेको छ, त्यो के लाग्छ भनेपछि यहाँ रहेका नेताहरू जुन समकालीन नेताहरूमध्ये
केपी ओली नै एउटा यस्तो हाइट भएको नेता हो, एउटा यस्तो भन्नुहोस् न भरोसा भएको मुलुकको नेता हो कि उहाँले आह्वान गरेको, उहाँले नेतृत्व गरेको पार्टीले नै फेरि बहुमत प्राप्त गर्छ भने त्यो चाहिँ भरोसा मलाई छ। तर इतिहासले अब त्यस्तो देखाउने सम्भावना छ र यसकारण मैले यो विषय उठान गरेको। परीक्षण सबैको भएको राजनीतिक तस्बिर देखा पर्छ नेपालको सन्दर्भमा। काङ्ग्रेसको परीक्षण भयो, लामो समय भयो, त्यसको विकल्पको रूपमा कम्युनिस्टहरूलाई चयन गरे। प्रचण्डजीको पनि भएकै हो, भलै माधवजीको पनि भएकै हो। ओलीजीलाई नेपालको इतिहासमा कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्डै 2/3 बहुमत निकटको अवस्था पहिलो पटक प्राप्त। 5 वर्ष पुरा गर्न सकेन, 3 वर्षमै मध्यावधिमा जाने जो निर्णयमा उहाँ प्रवेश गर्नुभयो। अब जनताले मत किन दिने कम्युनिस्टलाई नै, ओलीजीको नेतृत्वको पक्षलाई नै भन्ने प्रश्न रह्यो नि, किन दिने? अब यो यसो सुन्नु, यसमा अब आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा 3 वर्षको अवस्थामा अवधिमा जसरी सरकारले काम गरेछ, जो अब मिडिया चाहिँ एक प्रकारले चाहिँ सरकार एन्टी इस्टाब्लिसमेन्ट वेमा छ। आइ एम नट टेलिङ यु होइन, तर सरकारले गरेका राम्रा कामहरू बाहिर आउन सकेका छैनन्। सरकारका मन्त्रीहरूले आफै गरेका कामहरू पनि त्यो ढङ्गले एक्सप्रेसिभ ढङ्गले बाहिर भन्न सकेका अवस्था छैन। तर इन रियालिटी कम्पेरिटिभली योभन्दा अगाडि बनेका सरकारहरू र अहिले 3 वर्ष बनेको सरकारहरूमा आकाश र जमिनको त्यति व्यापक कामहरू भएको छ। तर त्यो ढङ्गको चाहिँ प्रचार प्रसार चाहिँ नि अब मिडियालाई सही ढङ्गले मोबिलाइज गर्न नसकेको कारणले पनि होला जनतामा पुग्न सकेका छैन। त्यो हामी त त्यहाँ भन्नुहोस् न पार्लियामेन्टेरियन भएको हिसाबले सरकारले गरेका डे इन डे आउट कामहरू छन्। जस्तो सरकारको कमी कमजोरहरू छन् व्यापक रूपमा आएका, तर उसले गरेका स्ट्रेन्थहरू बाहिर नआएका खालको स्थितिहरू छन्। तर अब मलाई के लाग्छ भनेपछि 3 वर्षमा अझ धेरै गर्न सक्थ्यो कि भन्ने चाहिँ सम्भावनाहरू छन्। किनभने पार्टीले रोक्यो त्यो 3 वर्षमा अझै गर्न सक्ने काम। पार्टीमै खटपट भयो नि, पार्टीमै नेताहरूको बिचमा छिनाझपटी भयो, कसलाई नियुक्ति गर्ने, कसले पावर खाने, कसले के गर्ने भन्ने सवालमा मूलत यो छिनाझपटी चाहिँ किन भएको? अब यो चाहिँ यस्तो देखिन्छ कि मतलब सबैलाई चाहिँ नि आफ्नो मान्छेहरू नियुक्ति गर्नु पर्यो, आफूले भनेको कुराहरू हुनु पर्यो, आफ्नो ठाउँमा बजेट जानु पर्यो, आफ्नो प्रोजेक्टहरू हुनु पर्यो, आफ्नो कन्स्टिट्युएन्सीलाई बढी फोकस गर्नु पर्यो भन्ने हुँदाखेरि जुन खालको चाहिँ नि समानुपातिक विकासको सुखी नेपाली समृद्धि बनाउने, समृद्ध नेपाल निर्माण गर्ने भन्ने जुन एउटा चाहिँ अभिलाषाका साथ सरकार अगाडि बढाएको थियो, त्यहाँ धेरै अब्स्टेकल्सहरू आएपछि यो परिस्थिति। तर अब फेरि कसरी चाहिँ केपी ओली नै हुन्छ त भन्ने सवाल जुन प्रश्न छ तपाईँको, यो सबै लाइटमा अहिलेसम्मको ब्याकग्राउन्डमा अब चाहिँ अहिले भएका नेतृत्वहरूमा त सबभन्दा भरोसा लाग्दो केपी ओली र फेरि केपी ओलीले अप्सन पनि दिनुभएको छ। किन टेस्टेड लिडर्सहरू छन् नि, अरू सबै तपाईँले टेस्टेड भन्नु, उहाँ पनि यद्यपि टेस्टेड हो। उहाँले के भन्नुभएको छ, ल अब दोस्रो कार्यकाल हो प्रधानमन्त्रीको, दोस्रो कार्यकाल हो र उहाँले के धेरै पहिले गृहमन्त्री विभिन्न मन्त्रीहरू चलाइसक्नु भएको, प्रधानमन्त्रीको दोस्रो कार्यकालको। उहाँले चाहिँ फेरि के भन्नुभएको छ, नयाँ नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गरौँ न त, ल हामीले चाहिँ त्यो पनि चाहिँ एउटा आह्वान गर्नुभएको छ। त्यो एउटा अभिलाषा, त्यो एउटा चाहिँ सम्भावना पनि देखाउनु भएको छ नि। भने केपी ओली भनेको एउटा यस्तो नेतृत्व जसले चाहिँ हि विलिङ टु ट्रान्सफर द पावर टु द न्यू जेनेरेसन भन्ने पनि त्यो देखाउनु पनि त्यो ढङ्गको एउटा चाहिँ नि छ भने अर्को चाहिँ फेरि राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, अनि तपाईँको विकासको सवालमा, सामाजिक न्यायको सवालमा उहाँले जसरी काम गर्नुभएको छ अहिलेसम्मको कुनै पनि सरकारले गरेको छैन। यहाँले भनेको विषयमा म आउँछु कि यहाँले प्रारम्भमा दिएको जवाफलाई अलिकति त्यो विषयलाई मैले थप विषय उठान गरेँ भने अलिक अन्याय हुन्छ दर्शकलाई। यो सरकारले बहुत गरेको छ, धेरै त्यो मिडिया चाहिँ नेगेटिभ भयो, त्यस कारणले त्यो सन्देश जान सकेन। कुन क्षेत्रमा तपाईँ अहिले नेपालीहरू झन्डै 70 लाख विदेशमा बाध्य छन् काम गर्न, गल्फ कन्ट्रीदेखि युरोप अमेरिका, जहाँ पनि आफ्नो देश छोडेर जाने भनेको नर्मल अवस्थाको अवस्था होइन त्यो। एक दोस्रो, काहीँ उद्योग धन्दा व्यापार व्यवसायमा अथवा समृद्धको जो हामी कुरा गर्छौँ, त्यो समृद्ध नेपाल, सुखी नेपाली हुने कुन त्यस्तो काम भयो, कसले त्यस्तो अवसर प्राप्त गर्यो, सर्वसाधारण नागरिकको कुरा म गरिरहेको छु, जसको कारुणिक दृश्य तपाईँ डे टु डे हेरिरहनु भएको छ। कोभिड-19 को यत्रो पीडाको माझमा त काम गर्न सक्यो भनेर यदि यो सरकारले राम्रो काम गर्यो भनेर कसैले त्यो प्रशंसा गर्यो भने त्यो हास्यास्पद हुन्छ। अनि के आधारमा तपाईँ बताइदिनु? मैले फेरि आई एम नट ट्राइङ टु ब्लेम द मिडिया है, मैले मिडियाको मात्रै विषय गरेको होइन, मैले एज अ होल पब्लिकले कहाँनिर त्यस्तो महसुस गरे यो सरकारले राम्रो गर्यो। संसारका सार्कै मुलुकको हेर्नुहोस् न, भुटान हेर्नुहोस् तपाईँ, बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का त्यत्रो समस्याका माझबाट श्रीलङ्का कति जम्प गर्दैछ, अरू पनि यति देशहरू छन्।
हाम्रो यो हविगत छ के आधारमा भन्न खोजेको सुन्नु, हामीले डेमोक्रेटिक आप- एक्सरसाइज गरेको त यो यो 30 वर्ष नाग्यो सर बिल्कुल अनि बिल्कुल सुन्नु अनि न। फेरि पञ्चायतलाई मात्रै गाली गरेर अझै चल्छ र भन्न खोजे होइन, मैले बिल्कुल अर्को साइडलाई पनि हेर्नुपर्छ। जस्तो हेर्नुहोस् न, किनभने डेमोक्रेसीमा सरकारको विरोध गर्न पाइन्छ, उसले गरेका काम क्रियाकलापमाथि प्रश्नहरू उठाउन पाइन्छ, त्यो सुन्दरता त हो डेमोक्रेसीको हो नि। निश्चय। त्यो पाइन्छ, त्यसलाई हामी इन्टरटेन गर्छौँ, त्यसलाई हामी एक प्रकारले इन्डोर्स पनि गर्छौँ। सरकारको कमजोरीहरू पनि छैनन् भन्न मैले। तर जुन खालको परिस्थितिमा अब कोभिड-19को पहिलो सरकारको पहिलो वर्ष चाहिँ के भयो भने संविधानले बना भनेका कानुनहरू बनाउन लगे 1 वर्ष झन्डै 18-20वटा मौलिक अधिकार संरक्षित गर्ने, मौलिक अधिकारको ग्यारेन्टी गर्ने कानुनहरू बनाउनु पर्ने त्यसमा लाग्यो। त्यसपछि योभन्दा अगाडिको सरकारले जुन विच्छेद बनाएर चाहिँ नि दिएको चाहिँ नि तर त्यो मौलिक त्यो संरक्षण कानुन त बनायो तर कार्यान्वयन कहीँ भयो कानुनको प्रक्रियामा छ सर, प्रक्रियामा गइरहेको छ। त्यो त तपाईँको बिस्तारै यो लाइफ प्रोसेसमा जाने हो। आश गरौँ, ठिकै छ, होइन, पछिल्ला दिनमा जान्छ, बिल्कुल जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जुन ढङ्गको चाहिँ नि लेगेसी चाहिँ इकोनोमीको लेगेसी चाहिँ लिएर सरकार आएको थियो, त्यो इकोनोमी बिल्ड गर्ने सवालहरूको कुराहरू थिए। त्यसपछि हाम्रा चाहिँ जस्तो भन्नु सडकै निर्माण गर्ने सवालमा पनि 15,000 चाहिँ तपाईँको किलोमिटर त पिच सडक बनाएको छ बिचमा। तपाईँको विकास निर्माणका कामहरू यावत रूपमा भएको छन्। अब सरकारले के नतिजा त्यस्तो देखा पर्दैन भन्न खोजे मैले। मानिसले अवसर पाएको देखा पर्दैन, होइन देखा पर्दैन, देखा पर्ने किनभने तपाईँको अपसाइड डाउन हिजोको आज त चेन्ज हुँदैन नि। चेन्ज गर्ने प्रक्रियामा छ कि छैन, योजनाहरू सही ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्, बजेटहरू सही ढङ्गले एलोकेट भएको छैन कि छैन, सरकारले त्यो खालको गभर्नेन्स दिएको छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण। आजको भोलि त हुँदैन नि, तर हुने प्रक्रियामा छ भन्ने हो मेरो। र अब जस्तो जहाँसम्म तपाईँले चाहिँ अब अस्तव्यस्ता छ, सामाजिक खालको समस्याहरू छन्, हामी कहाँ आर्थिक समस्याहरू छन्, मानिसहरू लाखौँ मान्छेहरू 50औं लाख मान्छेहरू बाहिर बसेका छन् भनेपछि यो त फेरि एउटा अवसर पनि हो कि जस्तो कोरियाले पनि 70s चाहिँ नि साउथ कोरियाका मान्छेहरू पनि मिडल इस्टमा गएर काम गर्थ्यो, त्यहाँबाट फर्केर आउँथ्यो, ल्याएको पैसाले उनीहरूले बिल गरे। तर हामीले के गर्यौँ भने हाम्रा मान्छेहरू जान्छ, रेमिट्यान्स आउँछ, तर त्यो रेमिट्यान्सलाई चाहिँ हामीले सही ढङ्गले त्यसको चाहिँ इन्भेस्टमेन्टमा जाने एक ढङ्गले चाहिँ भन्नुहोस् न चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा ठुल्ठुला प्रोग्रामहरूमा जाने ढङ्गको नभइकन कन्जम्सनमा बढी जा, टिभी किन्ने, घर बनाउने, जग्गा किन्ने जुन ढङ्गको चाहिँ खर्चहरू भयो, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा हामीले इकोनोमी बिल्ड गर्न सक्नुहुनेछ। स्वाधीन इकोनोमी बनाउने भन्ने जुन हाम्रो अभियान हो त्यसमा चाहिँ रेमिट्यान्सले खासै त्यो रेमिट्यान्सको सहयोग भएन। यावत रूपमा फेरि त्यसलाई सदुपयोग गर्न जानेनौँ। होइन, पोलिसीगत समस्याहरू पनि छन् हामीसँग, त्यसले गर्दाखेरि समस्याहरू छैनन् भन्ने मैले। तर अब फेरि ठ्याक्कै चाहिँ अब एउटा सेप लिन खोजेको त सरकारले फेरि तपाईँको चाहिँ कोभिडको चाहिँ जुन खालको चाहिँ प्रहार भयो त्यसले टुरिज्ममा पुरै तहस नहस हुने अवस्थाहरू भए। हाम्रा चाहिँ नि भन्नुहोस् न यावत चाहिँ नि सम्भावनाहरूमाथि भिजिट नेपाल 2020 चाहिँ नि गर्ने भनेको थियो, त्यो हुनु पाएन। त्यसले गर्दा अब तर त्यसको बावजुद पनि सरकारले फेरि कोभिडलाई रेस्पोन्स गर्ने सवालमा जुन ढङ्गले काम गरेको छ, अहिले भ्याक्सिनसम्म आइसकेको अवस्था छ। त्यसले गर्दा सरकारलाई दोष दिन भ्याक्सिन त भारतले निःशुल्क उपलब्ध गराउने प्रयास त गर्यो नि त, सरकारले इनिसिएट गर्यो, त्यसमा अन्यथा मैले भने त्यो पनि त्यसै दियो किन सरकारको हो र भन्ने ढङ्गले सरकारले पहल नगराए त अहिले त हुँदैन थियो होला नि। हिजो 9,000 प्लस चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले फ्रन्टलाइनर्सहरूले चाहिँ पाउनुभयो, त्यो खुसीको कुरा हो। त्यसले गर्दा सरकारले गर्दै गरेन भन्ने कुरा होइन, तर सरकारका कमी-कमजोरी पनि होला। सरकारले अझ बेटर काम गर्न सक्थ्यो, तर त्यो खालको वातावरण चाहिँ नि भएन। त्यो ढङ्गले चाहिँ ल ठिकै छ नि त, लेट द पब्लिक डिसाइड भनेर प्रधानमन्त्रीले भन्नुभयो, ठिकै छ नि। डेमोक्रेसीमा अब जनताकोमा जाउँ भनेको छ, जनतालाई डिसाइड गर्न दिउँ त भन्ने छ। एउटा प्रधानमन्त्री एउटा देशको उहाँलाई लाग्यो त्यस्तो, तर चुनाव हुन्छ र चुनाव त हुन्छ। चुनाव किन हुन्छ भनेपछि तपाईँको संविधानमै व्यवस्था भएको छ। अब 6 महिना पार्टी नै कुन हो भने टुङ्गो भएन, निर्वाचन आयोगले पूर्व अवस्था फर्काइदियो, टुङ्गो छैन, पार्टी कार्यालय कहाँ रहने, कुन पार्टीको नाम रहने, झन्डा कता हो, पार्टी त जुन पार्टीमा चाहिँ महासचिव हुनुहुन्छ, जुन पार्टीमा चाहिँ केपी ओली प्रथम अध्यक्ष हुनुहुन्छ, त्यही पार्टी नै संस्थागत पार्टीको फेरि बहुमत केन्द्रीय सदस्य। ल हेरौँ त, उहाँहरू भोलि चाहिँ बहुमत केन्द्रीय सदस्यहरू कहाँ हुनुहुन्छ भन्ने कुरो त फेरि छिनोफानो होला नि। उहाँहरूले अङ्कगणित गणेर हिजोको कुरा गरेर बसिराख्नु भएको छ। तर अहिले त धमाधम साथीहरू केपी ओलीकै चाहिँ नि ब्यानरमाथि नै चाहिँ यो आन्दोलन अगाडि जान सक्छ, लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन उहाँकै मातहतमा जान सक्छ भन्ने ढङ्गले, उहाँकै नेतृत्वमा अगाडि बढ्न सक्छ भन्ने ढङ्गले त भरोसा त उहाँहरूले लिइराख्नु भएको छ। त्यसले गर्दा लेट देम टेस्ट कि ल भोलि ठिकै छ नि त, पार्टीको चाहिँ नि हिसाबमा चाहिँ नि कुन चाहिँ पार्टी हो, कुन पार्टी आधिकारिक हो भन्ने ढङ्गको त अहिले लोक भनौँ निर्वाचन आयोगले एक ढङ्गको कुरा गर्यो, भोलि अदालतमा जानु होला, अदालतले चाहिँ एउटा कुरा गर्ला। तर मलाई के लाग्छ भनेपछि
चुनाव चाहिँ 6 महिनाभित्र त हुनै पर्यो। धारा संविधान हो त। संविधान त 6 महिनाभित्र चुनाव हुनै पर्यो। यदि भएन भने फेरि संविधान डिरेल हुने अवस्था हुन्छ। त्यसले गर्दा कुनै पनि हालतमा प्रधानमन्त्रीले बोल्नु भएको छ, सरकारको कमिटमेन्ट छ, निर्वाचन आयोगले पनि त्यो ढङ्गको तयारी गरेको छ। त्यसले गर्दा निर्वाचन चाहिँ नि हुन्छ। निर्वाचन हुँदैन भने एक ढङ्गले एक थरी साथीहरूले चाहिँ नि बाहिर सडकमा चाहिँ आवाज उठाइराख्नु भएको छ। तर मलाई चाहिँ विश्वास छ भने निर्वाचन आयोगले निर्वाचन गराउन सक्ने क्षमता राख्दछ। सरकारले दिने सुरक्षा सपोर्ट, सरकारले दिने बजेटहरूमा चाहिँ सरकारको कमिटमेन्ट भएको हुनाले चुनाव हुन्छ भन्ने मलाई चाहिँ भरोसा छ। तपाईका सहयात्री कतिपय नेता, तपाईले सायद नेता पनि ठान्नुभएका सडकमा हुनुहुन्छ उहाँहरू। बिल्कुल। अब पार्टी पनि उहाँहरू दाबी गरिरहनु भएको छ र सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। यस्तो ठाउँमा राजनीतिक आगत जो नीतिहरूको राजा राजनीति त्यो कुनै एउटा अङ्गको मुठीमा गएर अड्केको छ। त्यसले गर्ने निर्णयले राजनीतिक जीवन, मृत्यु र जीवनको दोसाँधको त्यो अवस्थामा नेपालको राजनीतिक पक्ष, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै पक्ष त्यहाँ प्रवेश गरेको छ। यति अयोग्यता प्रदर्शन गर्ने व्यक्तिहरू फेरि यो देशमा जनताका मतबाट सर्वाधिक लोकप्रिय ठुलो पार्टी बन्न सक्छ भनेर कसरी मान्ने? कसरी अयोग्यता प्रदर्शन भन्नुहुन्छ सर? अब ल एउटा ढङ्गले जाउँ चुनावमा भनेर चाहिँ सरकार डेमोक्रेटिक गभर्मेन्टले पब्लिकलाई ल तिमी निर्णय गर भनेर दिएको कुरो चाहिँ लाई अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म अब यो इस्युमा चाहिँ अब सर्वोच्च अदालत कदमै असंवैधानिक भनिरहेछन् मानिस। त लेट द सुप्रिम कोर्ट डिसाइड। सुप्रिम कोर्टमा चाहिँ नि सबजुडिस रहेको केसमा अब यसमा मैले धेरै बहस गर्दिनँ। अब सुप्रिम कोर्टले अहिले निरन्तर बहस गरिरहेको अवस्था छ। हेरौँ त सुप्रिम कोर्टले एउटा निर्णय देला। तर एउटा सरले भनेको एउटा कुरो चाहिँ के हो भने तपाईँले भनेको एउटा कुरामा म कहाँ सहमत छु भने चाहिँ अब राजनीतिको कोर्स कता जाने, नेपालको राजनीतिक कोर्स भन्ने कुरोको डिसाइड गर्ने चाहिँ नि पोइन्ट चाहिँ अहिले सर्वोच्च अदालत भयो। त्यो अयोग्यता हो कि होइन नेतृत्वको? किनभने बारम्बार त्यसरी परीक्षण अर्कोले संविधान यो ठिक यो बेठिक भनेर व्याख्या गरिदिनु पर्ने सधैँ। त्यही त अयोग्यता भन्दा पनि मलाई के लाग्छ भने अब यो खालको चाहिँ नि अब त्यो अलि यो त प्रिय अवस्था चाहिँ होइन। किनभने यत्रो बहुमतको सरकार भइरहेको प्रधानमन्त्रीले सरकार चलाउन नसक्ने खालको अवस्थामा पार्टीभित्रैबाट त्यस्तो खालको स्थिति सिर्जना गर्नु भने त्यो प्रिय त अवश्य पनि होइन। तर अब भन्नुहोस् न, अब प्रकारान्तर हामी त्यहाँ पुगिसकेपछि अब सुप्रिम कोर्टमाथि हाम्रो ठुलो विश्वास छ, भरोसा छ। अब एउटा चाहिँ संविधान त भन्नुहोस् न, स्वतन्त्र न्यायपालिकाले सुप्रिम कोर्टले गरेको डिसिजन चाहिँ अब हामीले सर्वस्वीकार्य हुन्छ। त्यसले गर्दा त्यो संस्थामाथि ठुलो यो मुलुकको जनताको पार्टीको हामी राजनीतिक कर्मीहरूको ठुलो भरोसा छ। त्यसले गर्दा सर्वोच्चलाई निर्णय गर्नु त्यसपछि एउटा कोर्स चाहिँ लिएला त यो वा त्योमा भनौँ न होइन, जे पनि निर्णय आउन सक्ने विषयलाई यथावत राख्दै चुनाव गर्ने अवस्थामा सर्वोच्चको निर्णय फैसला भयो मानिलिनुहोस्, यो फैसला नै गर्नुपर्ने हुनाले फैसला त्यसरी आयो। जो अर्को पक्ष सडकमा गइरहेको छ असंवैधानिक छ है, प्रधानमन्त्रीको कदम भनिरहेछ। उसले चुनावमा भाग नलिने स्थिति भयो भने जुन मुलुकको जुन शान्ति सुरक्षा कायम गर्ने संयन्त्र जसको नेतृत्व तपाईँले गरिसक्नु भएको छ, केही राजनीतिक षड्यन्त्रको तपाईँ शिकार हुनुभयो, फलत आइजिपी हुनुबाट वञ्चित हुनुभयो, त्यो घटनाले त्यस्तो देखाउँछ। त्यो थेग्न सकिन्छ? जुन अवस्थाबाट प्रचण्डजीको जुन हुङ्कार सुनिन्छ, माधवजी पनि सडकमा दौडिरहनु भएको छ, अरू पनि सडकमा अलिक ठुलो मसल सो गर्ने प्रयत्न गर्दैछन्। यो हाम्रो देशको राज्य संयन्त्र जो सुरक्षा संयन्त्र छ यसले थेग्ने सामर्थ्य राख्छ? होइन, मलाई चाहिँ के विश्वास छ भने चाहिँ उहाँहरू चाहिँ नि प्रचण्ड कमरेड भन्नुहोस्, माधव नेपाल कमरेडहरू चाहिँ निर्वाचनबाट भाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन उहाँहरू एउटा त्यत्रो इतिहास बनाएर आएको नेता, स्थापित नेताहरू चाहिँ भोलि चुनावमा जाने अवस्था म चुनावमा भाग लिन्न भन्ने ढङ्गले उहाँहरू जानुहुन्छ भने कल्पना गर्न सकिन्न। तर मलाई के लाग्छ भने चाहिँ त्यसरी जाने अवस्थामा फेरि हामी एकै ठाउँमा बसेर तर असंवैधानिक जसले भनिरहेको छ त्यो असंवैधानिक भन्ने मान्छे चुनावमा जाने हिसाबले फेरि अर्को नैतिक प्रश्न होइन। असंवैधानिक भनिरहेको कुरो अब सर्वोच्चले चाहिँ वैधानिक हो भनेर भनिदिएपछि उहाँले पनि मान्ने कुरो होला नि त। त्यसले त्यो पछि चाहिँ फेरि हामी एक ढङ्गले फेरि एउटै भएर पार्टी
एकीकृत भएर फेरि चुनावमा जाने अवस्था पनि छ हामी छ सम्भावना छ त्यो बिल्कुल अब नेपाली कङ्ग्रेसले के वामदेवजीको यो प्रयत्न सायद के त्यसैलाई आधार बनाउनु भयो कि अथवा अरू विभिन्न कारणले एक भएर जाने सम्भावना छ उहाँको एजेन्डा उहाँले जानु होला तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले चाहिँ अब यो पार्टीहरू फुट्या छन् यिनीहरू यही बेलामा चाहिँ चुनावमा जाँदाखेरि बस अब काङ्ग्रेस प्रसन्न छ भयङ्कर प्रसन्न जुन ढङ्गले उहाँहरू बस्नु भएको छ मलाई त्यति प्रसन्न भइराख्नुपर्छ जस्तो मलाई लाग्छ किनभने भोलि चाहिँ नि फेरि यो त फेरि तपाईँको वैचारिक साङ्गठनिक झगडा भन्दा पनि यो कहाँ कसले के पाउने भन्ने खालको झगडा त्यसले गर्दा भोलि चुनावमा जाने सवालमा चाहिँ नि मलाई के लाग्छ भने फेरि हामी एक ठाउँमा पनि हुन सक्छौँ सूर्य चिन्है लिएर चाहिँ नि एउटै ब्यानरमा फेरि हामी चुनावमा जाने अवस्था पनि हुनसक्छ त्यसले गर्दा यो अब अहिले नै ठ्याक्कै चाहिँ नि भन्नुभन्दा पनि अब यो सर्वोच्चको निर्णय पछाडि कसरी चाहिँ नि सेप हुन्छ भन्ने ढङ्गले त्यसले चुनावबाट बाहिरिने चुनावमा भाग नलिने खालका डेमोक्रेटिक के अरे लोकतन्त्रमा विश्वास गरेका नेपालका पार्टीहरू चुनावबाट अलग हुन्छन् चुनावबाट भाग्छन् र यहाँ सुरक्षा भन्छ चुनौतीहरू आउँछन् र संयन्त्रहरूले चाहिँ काम गर्न नसक्ने खालको एउटा भयावह स्थिति हुन्छ भने जसरी परिकल्पना गरिरहेको छ त्यो परिस्थिति चाहिँ हुन्छ भन्ने मलाई लाग्छ होइन जुन ढङ्गले नेपालको राजनीति ध्रुवीकरण हुने प्रयत्न हुँदैछ नि राष्ट्रिय अन्तर्राष्ट्रिय विविध कारणले यो हेर्दाखेरि स्वाभाविक राजनीतिक अवस्था नेपालको छ भन्ने अर्थ लाग्दैन कि त्यो बिल्कुल हो स्वाभाविक छैन किनभने अब अहिले अस्वाभाविक ढङ्गले चाहिँ राजनीति अगाडि बढिरहेको अवस्था छ तर मलाई अब केपी ओलीको बारेमा तपाईँले धेरै भन्नु नि कस्तो लाग्छ भनेपछि केपी ओली भन्ने चाहिँ एउटा यस्तो नेतृत्व हो जस्तो चाहिँ राष्ट्रियताको सवालमा उहाँले लिएका मुद्दाहरू जसले त नेपाली जनले पुरस्कृत गरे नि त उहाँलाई प्रधानमन्त्री बनाए सारा चिज त्यो विविध विषयहरूमा त्यो मानेकै छ अब अहिले नै भन्नुहोस् न जस्तो चाहिँ नि कालापानी लिबिया धुराको इस्युमा अहिलेसम्म यत्र धेरै गभर्मेन्टहरू बने तर उहाँले चाहिँ यो हाम्रो जमिन हो भनेर जसरी चाहिँ नि संविधान तह त्यसरी चाहिँ लिएर आउने एउटा आर्ट गर्नुभयो एउटा जुन खालको करेजियस लिडरसिप उहाँले देखाउनु भयो त्यसले चाहिँ त्यसमा प्रचण्डजी माधवजीहरू उहाँलाई श्रेय दिन चाहनुहुन्न झलनाथजीहरू यो त हाम्रो बाध्यता हामीले प्रेसर गरेर उहाँ बाध्य भएको त्यसकारण कार्यान्वयन खै भएको त भनेर प्रश्न गर्नु होइन उहाँहरू प्रधानमन्त्री हुँदाखेरि सरकार प्रमुख हुँदाखेरि एक शब्द चुइके उहाँहरू किन बोल्नु भएन यो त प्रधानमन्त्री केपी ओलीकै पालामा उहाँकै इनिसिएटिभमा उहाँकै नेतृत्वमा भएको कुरोलाई उहाँलाई क्रेडिट दिन न कुरो त अब उहाँको भनाइ होला तर जनताले त लेट द पब्लिक स्पिक अन दिस अल्सो होइन त्यसले गर्दा मलाई के लाग्छ भने तीन खालको हुन्छ नेतृत्व चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको चाहिँ जोन म्याक्सवेलले भन्नुभएको छ कि जब आँधीबेरी एकदम ठुलो भएपछि एक थरी नेतृत्वले चाहिँ ओहो बर्बाद भयो कहाँ यतिखेर चाहिँ यसो बर्बाद भयो के भएको नेचर भनेर लल्लेर गाउने हुन्छन् अर्को एक थरी चाहिँ नेतृत्व चाहिँ नि होइन अब यो जान्छ टाइम विल पास अलिक धैर्य गर बचेर बस यो हुरी रोकिन्छ भन्छ अर्को एउटा नेतृत्व चाहिँ तुरन्त पालसाल लिएर अगाडि बढ्छ केपी ओली भनेको त्यो पाल लिनेवाला नेतृत्व ऊ इमिडिएट एक्ट गर्छ इमिडिएट रेस्पोन्ड पनि गर्छ र उहाँले बोलेका कुराहरू कतिपय फेरि चाहिँ भन्नुहोस् न त्यसका चाहिँ नि प्रतिक्रियाहरू पनि हुन्छन् तर त्यति हुँदाहुँदै पनि केपी ओली इज काइन्ड अफ अ पर्सनालिटी हु एक्ट्स हु रियाक्ट्स अल्सो त्यस्तो खालको नेतृत्वले नै परिवर्तनको नेतृत्व गर्न सक्छ कि त्यसले गर्दा मलाई चाहिँ नि के छ नि उहाँको नेतृत्वमाथिको भरोसा र जनताले भोलि भरोसा गर्ने नेतृत्व पनि उहाँ नै हो कम्पेरिटिभ लिडरसिपहरूमध्ये कसलाई अलिकति बढी भरोसा गर्ने त भन्ने सवालमा उहाँ नै हो र उहाँले नै फेरि बाटो देखाउनु भएको छ म आई एम विलिङ टु ट्रान्सफर दिस पावर टु द न्यू जेनेरेसन भनेको छ त्यो ढङ्गले अलिकति सम्भावना भएको मान्छे उहाँ नै भएको हुनाले र राष्ट्रियताको सवालमा समृद्धिको सवालमा जनजीविकाको सवालमा सामाजिक सांस्कृतिक र आर्थिक भन्नुहोस् न ढङ्गले चाहिँ परिवर्तन गरेर एउटा स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सवालमा चाहिँ केपी ओलीले जुन चाहिँ खालको बाटो लिनु भएको छ त्यो नै सबभन्दा बढी भरोसा तुलनात्मक भन्नुभयो होला तपाईँले नेपाली अपेक्षा अनुसार त कहाँ गर्नु अब हाम्रो अपेक्षा धेरै थियो हेर्नुहोस् है अब कस्तो हो भने अब हामीले चाहिँ वास्तवमा खोजेको चाहिँ कस्तो भने अब एक खालको भनौँ न हिजो चाहिँ हामीले सिभिलाइजेसनको कुराहरू गर्ने भने पनि हिजो चाहिँ सुरुमा चाहिँ कृषि क्रान्ति गर्यो ओहो भयङ्कर भयो भन्यो त्यसो औद्योगिक क्रान्ति भयो अब अहिले आएर चाहिँ फेरि तपाईँको अब सूचना क्रान्तिको जमाना छ अब अहिलेको सभ्यता नै नयाँ खालको सभ्यता निर्माण हुन्छ नयाँ युवा पुस्ताले नयाँ ढङ्गले चाहिँ सोच्न थालेको छ नयाँ दृष्टिकोणहरू निर्माण गरेका छन् त्यसले गर्दा अहिलेको जुन खालको चाहिँ नि एउटा टेक्नो फ्रेन्डली चाहिँ नि सिभिलाइजेसन चाहिँ अगाडि बढिरहेछ नि यसलाई आत्मसात गर्नको लागि हिजोको पुरानो सोच पुरातनवादी सोच भएका पुरातनवादी संस्कृति भएका र पुराना सिद्धान्तहरू पढेका नेतृत्वले नेतृत्व गर्नेछ अब त नयाँ नेतृत्वले यसलाई अगाडि बढाउनै पर्छ किन अहिले जुन नयाँ चाहिँ पुस्ता निर्माण भएको छ र अहिले जुन सूचनाको क्रान्ति भनौँ न अब सूचना पुँजीवाद इन्फर्मेसन टेक्नोलोजी क्यापिटलिजम
ढङ्गले जसरी अगाडि बढिरहेको छ त्यही कारणले यो नयाँ परिवर्तन नयाँ समयको चाहिँ माग र आह्वान अनुसारको नयाँ नेतृत्व निर्माण पनि गरेर अगाडि जानुपर्छ र त्यो नयाँ नेतृत्व निर्माण गर्ने अवसर दिने र त्यो चाहिँ बाटोलाई अगाडि बढाउन नेतृत्व गर्ने भने केपी ओली हो। त्यो नयाँ नेतृत्व भनेको यही पार्टीभित्रका देखिएका अनुहारहरू को तेस्रो चौथो पुस्ता जो परीक्षण भइसकेका छ सालाखाला यिनीहरूका गतिविधि देखिसक्यो। परीक्षण नभएकाहरूले मौका पाउँछन्, हेर्दै जाउँ न आउँछ त्यो आउँछ किनभने तर अब तपाईँ जुन विश्वास गरिरहनु भएको छ नि नेपालको सन्दर्भमा राजनीतिक स्थिरता स्थायित्व जो आगामी पार्लियामेन्ट सायद चुनाव भयो भने बन्ला त्यसले स्थायित्व प्रदान गर्छ, स्थिर सरकार प्राप्त हुन्छ, हङ पार्लियामेन्ट बन्दैन भन्ने केही आधार छ र तपाईँसँग त्यस्तो देखिने आधार बहुमत कसैलाई प्राप्त हुन्छ भन्दा त्यो मान्छेले पत्याउने स्थिति छ? होइन, सबभन्दा ठुलो पार्टी त हाम्रै होला होइन, हामी बसेको पार्टी सबभन्दा ठुलो होला। फुटेको पार्टी फेरि ठुलो हो नि होइन, किनभने जुटिहाल्छ नि तपाईँको चुनावमा जाउन्जेलसम्म एउटा खालको किनभने एउटा खालको पोलिटिकल इन्भाइरोमेन्ट निर्माण हुन्छ र कदाचित चाहिँ तपाईँको बहुमत एउटा कुनै पार्टी सिङ्गल पार्टीले पाउन सकेन भने अब कोलिसन कल्चर अब इन्डियामा कोलिसन चलिरहेछ, जापानमा चल्छ, संसारका अरू डेमोक्रेटिक कन्ट्रीहरूमा चलिरहेछ, नचल्ने भन्ने कुरो हो। तर अब कस्तो भयो भने अब हामी कहाँ चाहिँ अलिकति एउटा राजनीतिक संस्कार र संस्कृतिमा चाहिँ के समस्याहरू देखिएका छन्। करप्सन चाहिँ एउटा चाहिँ नि सोसल फ्याब्रिक्समा एउटा चाहिँ नि भन्नुहोस् न एउटा ठुलो रोगको रूपमा चाहिँ नि करप्सन चाहिँ त्यसरी चाहिँ नि निर्मित हुन थालेको छ। मान्छेहरू फिजिकल रूपमा होइन मोरल रूपमा पनि करप्ट हुन थालेको चाहिँ छ। सोसाइटी पनि एक ढङ्गले चाहिँ नि भन्नुहोस् न मटेरियल बढी हुन थाल्यो कि मैले के प्राप्त गर्ने भन्ने ढङ्गले जान थाल्यो भनेपछि अब यो चुनौतीपूर्ण समय छ। र यस्तो बेलामा फेरि कोलिसन गभर्मेन्टले हामी कहाँ काम गर्न सकेन भनेर हिजोको अनुभवहरूलाई लिएर अब भोलि चाहिँ कसैले बहुमत प्राप्त गर्न नसक्ने अवस्था भयो भने सरकार त चलेर जानुपर्छ। तर अब कोलिसनको संस्कृति निर्माण भएर फेरि एक ढङ्गको चाहिँ राजनीतिक इमान्दारिता प्रदर्शन गर्ने पार्टीहरूले र एउटा स्टेबिलिटी चाहिँ दिने खालको संस्कार पनि विकास गर्न सकिएला। अब होइन भने चाहिँ फेरि अब जनताले फेरि होइन भने कुनै एउटा पार्टीलाई फेरि 5 वर्षको देला नि त, यो त प्रक्रिया हो। म ठेगिन्छ भन्ने तपाईँलाई लाग्छ यो जुन संरचना जुन अवस्थाबाट? किनभने यो त अब अहिलेसम्म ठेगेर आएको हो। अब यो 2/3 सरकार पनि चल्न सक्ने अवस्था भएन भन्ने ढङ्गले जसरी एउटा निराशा बाहिर फैलिएको छ नि त्यसलाई फेरि चाहिँ करेक्सन गरेर अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ। म त अप्टिमिस्ट मान्छे। तपाईँको म विगतसँग जोडेर वर्तमानमा केही विषय उठान गर्छु है। तपाईँ राजनीतिक षड्यन्त्रको शिकार हुनुभयो, प्रहरीमा आइजिपी भइसकेको मान्छे, विभिन्न कारणले हुनु भएन, त्यो काङ्ग्रेसको चक्रव्यूहभित्र तपाईँ पर्नुभयो। अब बताइदिनुहोस्, तपाईँ एउटा जिम्मेवार प्रहरीको त्यो तहमा पुगेको अधिकृत के चिजले संसारमा कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण मानिसको बडा नकारात्मक छ, तर कम्युनिस्ट पार्टी नै किन चयन गर्नुभयो र अहिले तपाईँ जुन ठाउँमा जुन ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ त्यो कहाँबाट तपाईँको त्यो विषयसँग तपाईँको दिनचर्या लाइफस्टाइल अनि राजनीति यो सब मेल खाएर यो अवस्थामा पदार्पण गर्नुभयो? अब एउटा भनाइ छ कि लाइफ इज डिफाइन्ड बाई द रिस्क यु टेक, बाई द चान्सेस यु टेक, बाई द पिपुल यु मिट, बाई द पिपुल यु लभ एन्ड बाई द फेथ यु होल्ड भन्छ कि जीवन चाहिँ तपाईँले कति चुनौतीहरू चाहिँ सामना गर्नुहुन्छ, कस्ता मान्छेहरू सङ्गत गर्नुहुन्छ, कस्ता मान्छेलाई प्रेम गर्नुहुन्छ, कुन विश्वास तपाईँले लिनुहुन्छ र त्यसैले चाहिँ तपाईँको जीवन निर्मित गर्छ भनिन्छ। मलाई चाहिँ कस्तो भने त्यतिखेर चाहिँ म चाहिँ आई वाज नट अ पोलिटिकल इन्डिभिजुअल एनिवे होइन, म एउटा चाहिँ व्यावसायिक मान्छे थिएँ र म एकाडेमिकली फेरि विगतमा नि के आस्था राख्नुहुन्छ तपाईँ एउटा प्रहरी अधिकृत हुँदा? त्यस्तो म मेरो कुनै पोलिटिकल आस्था थिएन, किन युनिफर्ममा हुँदाखेरि चाहिँ बाई कन्डक्ट नै कुनै पोलिटिकल आस्था फिलोसफीमाथि चाहिँ विश्वास गर्न पाइँदैन। त्यसले मेरो त के थियो भने म एउटा यो सकेपछि म फेरि एकाडेमिक फिल्डमा म युनिभर्सिटीतिर पढाउँछु भने विदेशतिर भने चाहिँ म आई विल कन्टिन्यू अन माई जर्नी इन टिचिङ, मेरो एक्सपिरियन्सहरू चाहिँ स्टुडेन्ट्सहरूलाई सेयर गर्छु भन्ने थियो मिसन। तर तपाईँले चाहेको जस्तो लाइफ त हुँदैन, अब लाइफ ह्याज समथिङ एल्स फर मी होइन। त्यसले गर्दा अब नेपाली कङ्ग्रेसले त्यतिखेर चाहिँ नि शेरबहादुर देउवाजी हुँदाखेरि त्यहाँ अब त्यो खालको परिस्थिति भयो। मलाई सर्वोच्च अदालतले परमादेश 5 जनाको न्यायाधीशको परमादेशै आइजिपी यही हो भनेर मलाई भनिसक्दाखेरि पनि सरकारले सर्वोच्चको परमादेश नमानेको चाहिँ वान अफ द पहिलो भन्नुहोस् न उदाहरण त्यो पनि होला।
शेरबहादुरजीको बहुत ठुलो कमिटमेन्ट रहेछ भन्ने तर अहिले मैले त शेरबहादुरजीलाई फेरि धन्यवादै भन्ने गरेको छु कि उहाँले मलाई आइजी बनाउन नदिएको हुनाले मेरो अर्को ढोका खुल्यो नि त। त्यसपछि अब वाइडर होराइजनमा वाइडर चाहिँ भन्नुहोस् न स्कोपमा चाहिँ म जाने अवसर पाएँ। अब त्यति बेसी अब शेरबहादुर तर तपाईँको साथी त थप पुरस्कृत भयो नि त अहिले। नेपाली ठिक छ, नेपाली कङ्ग्रेसले मलाई त्यस्तो गर्यो भने चाहिँ अब नेपाली कङ्ग्रेससँग लड्नको लागि त मैले त्योसँग लड्न सक्ने क्षमता भएको फोर्स त मैले जानु पर्थ्यो नि। त्यो त युद्धको सिद्धान्त हो नि। त्यो भएपछि अनि मैले चाहिँ नि त्यतिखेरको नेकपा एमाले नै एउटा यस्तो शक्तिशाली फोर्स हो जो चाहिँ नेपाली कङ्ग्रेससँग भिड्न सक्छ भने मैले त्यसरी गएँ। र जाँदै गर्दा त्यहाँ काम गर्दै जाँदा त्यहाँभित्र गएर रिस्कहरू लिँदै गर्दा त्यहाँभित्र गएर ह्युमिलेटेड पनि भइराख्दाखेरि रिवार्डेड पनि भइराख्दाखेरि पब्लिकले फेरि त्यत्रो चाहिँ जस्टिस दिइराख्दाखेरि पनि अनि मैले आफूलाई चाहिँ रिडिफाइन गर्न थालेँ कि मेरो लाइफलाई चाहिँ अब होइन। अब मैले हिजो चाहिँ नि एक खालको चाहिँ नि एउटा खालको संस्कार भनौँ आदेश दिएर चाहिँ नि काम गर्ने खालको थियो भने अहिले चाहिँ त्यो जुत्ता फाटेको टोपी फाटेको मान्छेले दिएको आदेश लिने जुन त्यो ह्युमिलिटी ममा चाहिँ मैले निर्माण गरेको छु। म आम रियली ह्याप्पी कि अब नयाँ मेरो चाहिँ नि लाइफको एउटा जोर्नी भन्नुहोस् न सुरु भएको छ। र अब फेरि मेरो चाहिँ जनताहरूले मलाई एकदम माया गर्नुहुन्छ, पार्टीका साथीहरूले पनि माया गर्नुहुन्छ, एउटा भरोसा गर्नुहुन्छ म माथि र मेरो नेतृत्वमाथि यो नयाँ खालको चाहिँ नेतृत्व भन्ने ढङ्गले पनि रिकगनाइज गर्नुहुन्छ। त्यसले गर्दा म चाहिँ आम ह्याप्पी इन द्याट वे। अब मलाई फेरि हिजो नेपाली कङ्ग्रेसप्रति शेरबहादुरप्रति कुनै खालको मलाई अब त्यो छैन थियो, किन उहाँहरूले चाहिँ मेरो बाटो थुन्दिनु भयो, मैले अर्को बाटो खनाइदिनु थिएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ आम ह्याप्पी इन द्याट वे। नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको देखा पर्छ नि, एकपछि अर्को इतिहासले के देखाउँछ भने 10-15 वर्षमा ठुला परिवर्तनहरू भएको छ। यहाँ आइपुग्दा पनि ओलीजीको अलि अनस्टेबल, यसकारण मैले अनस्टेबल भनेको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 वर्षमा उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, चुनावमा जाने निर्णयमा प्रवेश गर्नुभयो। आकस्मिक पशुपतिनाथमा उहाँको त्यो दीप प्रज्वलन, विशेष पूजा अर्चना, चर्चा छलफल गर्न थाले मानिसहरूले। यो कसलाई सन्देश उहाँ दिइरहनु भएको छ या कुनै कदम चाल्नु पूर्वको उहाँको यो सन्देशको रूपमा पनि कतिपय मानिस यो समग्र हेर्दाखेरि नि जुन अवस्थामा नेपालको राजनीति डोरिन खोजेको जस्तो अर्थ लाग्छ, यो अर्कै स्थिति सिर्जनाको सूचकको रूपमा मानिस हेरिरहेछ। त्यसरी शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ के भने जस्तो 93% पपुलेसन चाहिँ सिटिजनहरू हिन्दू भएको मुलुकको चाहिँ नि सरकार प्रमुखले गएर त्यत्रो 93% जनताहरूले को आस्थाको केन्द्रमा गएर पूजा गर्नु अथवा त्यहाँको प्रोजेक्टको बारेमा ब्रिफ गर्नु र त्यहाँ के सरकारले के गर्नुपर्छ भनेर त्यसमा सोधखोज गर्नु चाहिँ त्यो अन्यथापूर्ण कुरो हो भन्ने लाग्छ। उहाँले चाहिँ मलाई के लाग्छ नि एउटा चाहिँ संस्कृति, हाम्रो जुन धर्म र संस्कृति छ त्यत्रा जनताहरूले चाहिँ नि आफ्नो चाहिँ नि आराध्य देव मानेकोलाई त्यो सम्मान एउटा देखाउनु भयो भने अर्को चाहिँ 93% हिन्दूहरूको जुन प्रतीकको रूपमा छ म पनि तपाईँहरूसँग छु है भन्ने ढङ्गको पनि त्यो मेसेज पनि दिनु। तर हिजो त यही कुरा उहाँले गर्नु भएन। उहाँ जनकपुर जानुभयो, मोदीजी आउनुभयो, त्यो जनकपुरको दर्शन गर्नुपर्छ भनेर उहाँ अन्यत्रै बस्नुभयो। उहाँ कुनै मठ मन्दिरमा गएको उदाहरण छैन। त्यसमा धर्मलाई अफिम मान्ने कम्युनिस्टहरू यो आकस्मिक यो कसरी हुन्छ? यो धर्म गर्न उहाँ चाहिँ कुनै भन्नुहोस् न कुनै चाहिँ नि आशीर्वाद लिन अथवा के पाऊँ भनेर माग्न जानुभएको भन्ने ढङ्गको भन्दा पनि त्यो एउटा चाहिँ नि ऐतिहासिक एउटा सांस्कृतिक धरोहर जुन हो हाम्रो भन्नुहोस् न एउटा हिन्दूहरूको आस्थाको चाहिँ नि केन्द्र पनि हो पशुपतिनाथ भनेको। त्यहाँ गएर उहाँले चाहिँ नि त्यत्रा तमाम चाहिँ जनताहरूलाई चाहिँ एउटा भरोसा दिनुभएको भन्ने लाग्छ मलाई। यसमा यसको अर्को ठुलो चाहिँ नि कुनै अर्थ छ जस्तो लाग्छ। तर अब कम्युनिस्ट फिलोसफीमा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ नि धर्मभन्दा पनि खासमा चाहिँ नि यथार्थ, खासमा चाहिँ नि सत्य के हो त्यो सत्यको पछाडि लाग्नुपर्छ र परिवर्तन भनेको कुरो, आकाङ्क्षा भनेको कुरो आफूले मेहनत गरेर परिश्रम गरेर पसिना बगाएर मात्र प्राप्त हुन्छ भन्ने विश्वास गर्ने भएको हुनाले एउटा कुनै कसैले चाहिँ नि आराधनाको भरमा चाहिँ नि मैले प्राप्त गर्छु मेहनत नगरिकन भन्ने विश्वास त गर्दैन। तर त्यो चाहिँ उहाँले एउटा चाहिँ तपाईँहरूसँग म छु है भन्ने खालको एउटा मेसेज दिनु खोज्नु भएको होला भन्ने मलाई लाग्छ। मेरो उहाँसँग पर्सनल कुरो भएको छैन, तर मैले बुझेको चाहिँ त्यो मात्र, त्योभन्दा ठुलो अरू कुनै चाहिँ प्रयोजन होइन भन्ने मलाई लाग्छ।
देशव्यापी कस्तो अवस्था छ भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस प्रदर्शन भनेर खासै त ऊ चुनावको तयारीमा छ भन्ने मानिसको त्यस्तो खाले बुझाइ छ। गाउँ गाउँ तहसम्म विरोध प्रदर्शन, असंवैधानिक कदम या संवैधानिक जे नाममा काङ्ग्रेस गइरहेछ। ओलीजी आगामी 23 गते ठुलो विशाल प्रदर्शनको तयारीमा लाग्नुहुन्छ। उहाँ साधन स्रोत सबै प्रयोग गर्दै हुनुहुन्छ भन्छन्, आलोचना पनि हुन्छ अथवा ठिकै जे होला त्यो भोलि देखिने चिज हो। प्रतिस्पर्धी पक्ष प्रचण्ड माधवजीहरू सिठी जुलुसदेखि राके जुलुसको तयारीमा हुनुहुन्छ। यो महिनाभरि कुनै न कुनै ढङ्गले अदालतलाई प्रभाव पार्ने हिसाबले होस् या आफ्नो यो वा त्यो पक्ष सबै या मसँग शक्ति छ भनेर त्यो देखाउने प्रयत्नमा हुनुहुन्छ। यो समग्र अवस्थाले हेर्दा सबैको पक्षमा निर्णय हुन सक्ने सम्भावना छैन। अदालतको तर्फबाट त्यो हुन सक्दैन, एउटा न निर्णय एउटा। त त्यसले भोलि देश जुन खालको एउटा मुठभेडको अवस्थातर्फ उन्मुख हुन लागेको भन्ने मान्छे कतिपयको यस्तो जो बुझाइ छ, तपाईँ के ठान्नुहुन्छ? जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेछ यसले अन्यथा परिणाम ल्याउन सक्ने सम्भावना, त्यसलाई नियन्त्रण गर्न सक्ने हाम्रो सुरक्षा संयन्त्र त्यो तागत राख्दछ? राख्छ कि नेपालको सुरक्षा संयन्त्र खास गरिकन नेपाल प्रहरी चाहिँ जुन खालको एउटा भन्नुहोस् न इतिहास छ उसको, यता ठुल्ठुला चाहिँ नि जनयुद्धदेखि लिएर ठुल्ठुला 62-63 आन्दोलन सब थेगेर आएको इन्स्टिट्युसन। थेगेर के सरेन्डर गरेछ कि के थिए? त्यस्तो सरेन्डर त गरेन, किनभने त्यो संस्थाले त आफ्नो व्यावसायिक मूल्य र मान्यता त स्थापित गरेरै आएको छ। त्यही व्यावसायिक मूल्य मान्यता त समाप्त भयो प्रहरीको भन्छ सबभन्दा। त्यस्तो होइन कि दलीयकरण भयो, पोलिटिसाइजेसन भएको छ जसको शिकार तपाईँ आफै हुनु। बिल्कुल, प्रहरीमा मात्र होइन मुलुकका संस्थाहरू इन्स्टिट्युसनहरू चाहिँ कमजोर किन भए भन्दा पोलिटिसाइज बढी भयो। त्यो त गर्यो त, तपाईँकै पार्टीले गर्यो, अर्कोले गर्यो, मेरो पार्टीले गरे पनि गलत, मेरो पार्टीले मेरो सरकारले गरे पनि त्यो गलत हो, गलतलाई म गलत भन्छु। किन इन्स्टिट्युसनहरू बलियो भएनन् भने संसारमा हेर्नुहोस् न, त्यो 1775-76मा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न, अब संसारमा चाहिँ नि जेम्स वाटले पहिलो इन्जिन चाहिँ आविष्कार गर्नुभयो। त्यही बेलामा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्दै हुन्छ नेपाल। भनेपछि हाम्रो इभोल्युसनको चाहिँ नि इतिहास त पश्चिमाहरूको र नेपालको सँगैसँगै नै सुरु भएको थियो नि। तर हामी किन पछि पऱ्यौँ भने उनीहरूले चाहिँ इन्स्टिट्युसनहरू बिल्ड गरे, त्यो इन्स्टिट्युसनहरूलाई बलियो बनाए। पोलिटिसियनहरू आउँछन्, पोलिसी बनाउँछन्, गभर्न गर्छन्, जान्छन्, तर जुन ढङ्गको इन्स्टिट्युसनहरू चाहिँ नि एउटा को स्ट्रेन्थ चाहिँ नि कायम गरे नि, कानुनद्वारा, संयन्त्रद्वारा, प्र्याक्टिसद्वारा, एउटा अभ्यासद्वारा जुन गरे, त्यसले गर्दाखेरि उनीहरू चाहिँ सरकार आउँछन्, जान्छन्। अब अमेरिकै भन्नुहोस्, त्यत्रो हुँदाखेरि पनि खोइ चलिरहेको छ, लाइफ इज मुभिङ अन। भनेपछि अब हामीका चाहिँ के भयो भने संस्थाहरू कहिले पनि निर्माण हुन दिएन र संस्थालाई स्टेबल ढङ्गले चलाउन दिएन। त्यो चाहिँ त्यो पोलिटिक्सले त्यो गर्न नसकेको कारणले आज हाम्रो अवस्था यो भएको। त्यसले गर्दा आज पनि तपाईँको इन्स्टिट्युसनहरू कमजोर भएको अवस्थाहरू छन्। त्यसले गर्दा जब इन्स्टिट्युसनहरू बलियो हुन सक्दैन त्यो मुलुक अगाडि बढ्नै छैन। जसको लागि जिम्मेवार यही पक्ष, कम्युनिस्ट जिम्मेवार छ, काङ्ग्रेस जिम्मेवार छ, अनि बारम्बार किन पुरस्कृत गर्ने, किन मानिसले मत दिने यही पक्षलाई? सुन्नु न, त्यही त तेरो अमङ द बेस्ट हेर्नु पऱ्यो नि। तपाईँसँग अर्को त अप्सन छैन, जनता छैन। यहाँ भएका मध्ये सबभन्दा राम्रो को छ? भएका राम्रोहरूमध्ये सबभन्दा राम्रो को छ भन्दाखेरि त केपी ओलीकै अनुहार आउँछ अगाडि। भएका नेतृत्वहरूमा अलिकति भरोसा लाग्दो को छ भन्दा केपी ओलीकै अनुहार अगाडि आउँछ। त्यो ढङ्गले जनताले चाहिँ नि फेरि अनुमोदित गरेर केपी ओलीलाई एउटा मौका, एउटा लास्ट, त्यो चाहिँ फेरि दिस इज गोइङ टु बी लास्ट चान्स टु केपी ओली। अब केपी ओलीलाई अब दिएको चाहिँ नि जनमतमा फेरि उहाँले त्यो ढङ्गले गर्नु भएन भने त फेरि जनताले अदरवाइज डिसाइड गर्ला। त्यसले गर्दा आई एम स्योर केपी ओली इज गोइङ टु गेट वान लास्ट चान्स फ्रम द पब्लिक। त्यसपछि फेरि मुलुकले एउटा नयाँ दिशा लिन्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँले अघि सोधेको प्रश्न चाहिँ अब यो धान्न सक्छ संयन्त्रले अथवा यो मुलुक कहाँ जान्छ भनेपछि अब मलाई के लाग्छ भने अब दुईटैमा जुनै एउटा चाहिँ नि निर्णय सर्वोच्चले गरे पनि त्यसलाई मानेर जानुको अर्थ छैन, नमान्नुको अर्थ छैन, मान्ने विकल्प रहेन। त्यसले गर्दाखेरि अब चुनाव हुने अवस्था भयो भने हामी चुनावमा जानु भनेर विद्रोहमा अथवा चाहिँ सडक आन्दोलनमा कन्टिन्यू हुन्छ कि अथवा उहाँहरू चुनावमा जानुहुन्छ भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने लोकतान्त्रिक विचार, आस्था, भन्नुहोस् न लोकतान्त्रिक एउटा संस्कृति मानेर आएका दलहरू चाहे युवा त्यो म चुनावमा जानु, चुनावमा भाग लिन्न भनेर भन्नुहुन्छ भने मलाई लाग्छ। त्यसले गर्दा मुलुक फेरि चुनावतिर जान्छ र चुनावतिर जाने सवालमा चाहिँ नि इन्स्टिट्युसनहरूले पुलिस भयो, निर्वाचन आयोग भयो,
र अरू चाहिँ नि सिभिल भन्नुहोस् न कर्मचारीको चाहिँ जुन संस्था छ तिनीहरूले चाहिँ ती इन्स्टिट्युसनहरूले चाहिँ नि काम गर्छन् र चुनाव हुन्छ भन्ने मलाई लाग्छ। तर चुनाव भएन भने पार्टीको रूपमा सूर्य चुनाव चिन्ह र पार्टीको नाम प्राप्त भएन भने त राजनीति त तपाईको जो अहिले कल्पना गर्यो यो त चाँडै छ। यो 15-20 दिन भित्रमा यो फाइनल आउँछ। अनि त्यो स्थिति हो भने तपाईँ के पुनर्विचार गर्नुहुन्छ? कस्तो पुनर्विचार भनेको अब ओलीजीलाई त्यो मान्यता प्राप्त भएन भने के गर्नुहुन्छ? म ओलीजीलाई छोड्छ कि भने तपाईँ त्यस्तो छोड्दैन, किनभने मलाई ओलीजीमाथि नै भरोसा छ कि मैले चाहिँ फेरि तपाईँले साङ्केतिक रूपमा मैले भने होइन कि मतलब जुन ढङ्गले उहाँले कामहरू गर्नुभएको छ, जुन भरोसा चाहिँ देखाउनु भएको छ, जुन तलको चाहिँ जनताहरूलाई पनि एउटा चाहिँ भन्नुहोस् केपी ओलीले रेलको देखायो भन्छ नि सपना देखाउने नेतृत्वले नै बाटो त देखाउनु भएको छैन। उहाँले रेल आउनुपर्छ भन्नुभएको छ, नेपालमा रेल आउनुपर्छ भन्नुभएको छ, पानी जहाजको कुरो गर्नुभएको छ होइन। यो चाहिँ हो त एक्ज्याक्टली, किनभने ठुला किनभने नेल्सन मण्डेला भन्नु एभ्रिथिङ सिम्स इम्पोसिबल अनलेस इट इज फाइनल्ली डन भन्छ नि। त्यसले गर्दा नभएसम्म त के हो भन्ने हुन्छ। तर उहाँले यसरी जान सकिन्छ भनेर जुन देखाउनु भएको छ त्यो नै नेतृत्व हो। फिगर हेरौँ नि, नेतृत्वले आफै गरेर साबल लिने होइन, तर उसले त सपना देखाउनु, त्यो सपना देखाउन सक्ने मान्छे उहाँ भएको हुनाले उहाँलाई डेजर्ट गर्नुपर्ने, उहाँलाई छोड्नुपर्ने भन्ने प्रश्न आउँदैन। र मलाई लाग्छ त्यो अवस्थामा उतातिरका साथीहरू नै अधिकतम यतै आउनुहुन्छ र यो मेन स्ट्रिम यो मूलधार भएको पार्टीको रूपमा स्थापित हुन्छ। तर राजनीति नेपाल इन जेनरल नेपाली समाज पावर ओरिएन्टेड थियो। पञ्चायत मैले अलिअलि बुझेको छु। त्यसपछि 46 पछिको स्थिति त्यो घाँस जङ्गल त्यो पाखा पखेरा पनि पञ्चै हुँ भन्थे। त्यसपछि सबै पञ्च भन्ने कहाँ यो थियो र यो देशमा पञ्चहरू त्यही पञ्चायत थियो र भन्ने जस्ता मान्छे देखा परे। अनि अहिले त्यो शाहवंश भन्नेले के गरेछ र भन्ने दृष्टिकोण राख्ने मानिसहरू नै वर्चस्वमा छन्। मतलब मानिस नेपाली सोसाइटी त्यो परिवर्तनको प्रक्रिया। त्यसकारणले त्यो भोलि त्यो कमजोर हुँदाको स्थितिको त्यो एउटा कल्पना गर्नु त तपाईँ जुन ड्रिम लिएर राजनीतिमा होमिनुभयो बडा अप्ठ्यारो बाटो तय गर्नु। तपाईँले राजनीति भविष्य आफूलाई जुन ढङ्गले आश गर्नुभयो होला यो अप्ठ्यारो बाटोमा त गइएन। बिल्कुल होइन, त्यो त हेर्नुहोस् न, त्यो त अब यो राजनीतिमा आएपछि त्यो सम्भावनाको खेल न हो यो। त्यही कारणले बढी सम्भावना जुन ठाउँ छ त्यही ठाउँ नै अगाडि बढ्यो। ओलीजीबाट केही आश्वासन पनि थियो कि पर्सनल्ली त्यस्तो त धेरै मान्छेले भन्छ तपाईँ गृहको तपाईँलाई काहीँ आश्वासन उहाँले बनाउनु पर्थ्यो, बनाउनु होला, अझै पनि समय छ नि त। हेरौँ न के भएर अब परिस्थितिले माग गर्ला नि त, मेरो चाहिँ नेतृत्व मेरो भूमिका माग गर्ला नि, गऱ्यो भने त्यतिखेर म छँदैछु। नभए पनि अब साथीहरूले गरिराख्नु भएको छ त्यसमा मेरो केही छैन, आइएम सपोर्टिङ देम होइन। तर एउटा के यो चाहिँ नि अब राजनीति भनेको एउटा तपाईँको कम्पिटिसनै हो, एउटा कट थ्रोट कम्पिटिसन भन्छ नि त्यो खालको कम्पिटिसन हो। अब यहाँ कहाँ पुगिन्छ भोलि भन्नुहोस् न, यो धार कहाँ पुग्छ, त्यो धार यो पोलिटिक्स कहाँ पुग्छ, यो कहाँ जान्छ भन्ने खालका सम्भावनाहरू पनि छन् यहाँ। तर मलाई चाहिँ के लाग्छ भने एउटा थोमस फ्राइडम्यानको एउटा किताब छ कि तपाईँको द वर्ल्ड इज फ्ल्याट भन्ने 2005 को बेस्ट सेलर भएको थियो। त्यो एउटा कथा छ कि त्यसमा चाहिँ त्यो अफ्रिकाको जङ्गलमा चाहिँ तपाईँको त्यसमा चाहिँ नि दौडेर तपाईँ जीवन प्राप्त गर्ने कि कमजोर भएर मृत्यु लिने भन्ने हो। त्यो चाहिँ अफ्रिकाको जङ्गलमा बिहान सूर्य उदय हुँदाखेरि त्यो सिंहले चाहिँ नि अलिकति कमजोर मृग कहाँ भेटिन्छ, त्यो कमजोर मृग भेटेन, धेरै दौड्ने चाहिँ नि मृग भेट्यो भने ऊ खान नपाएर चाहिँ सिंह मर्ने हुन्छ। र चाहिँ नि आफ्नो दौड चाहिँ बेतोडले चाहिँ भोलि त्यो हरेक सूर्य के अरे उदयसँगै म दौडिन सकेँ भने म समाप्त हुन्छु भनेर चाहिँ नि मृगले सोचिरहेको हुन्छ। किनभने तपाईँको जीवन भनेको दौड हो। तपाईँ चाहिँ दौडेर त्यो जुन ढङ्गले आफूलाई चाहिँ बचाउन सक्नुहुन्छ नि, तपाईँ सर्भाइभ गर्नुहुन्छ। पोलिटिक्समा पनि त्यही हो, म त्यो ढङ्गले कम्पिटिसन गरेर मलाई रोक्नेहरू, मलाई छेक्नेहरू, मलाई सिद्ध्याउनेहरू छन् नि त पोलिटिक्सभित्र। त्यसबाट म उम्किएर मेरो चाहिँ रफ्तार, मेरो स्पिड मात्रै भएन, डेस्टिनेसन पनि चाहियो, गति चाहियो र गन्तव्य पनि चाहियो। गति मात्रै भएर भएन, त्यो स्पिड र डेस्टिनेसनका साथ म अगाडि बसेन म सर्भाइभ गर्छु। होइन मैले गर्न सकिनँ भने त म सकिन्छु। त्यही कारणले त्यसको लागि त आम इभर रेडी नि पोलिटिक्समा जाने। ओलीजी एकदम क्षमतावान, त्यस कारण म प्रशंसा गर्छु भन्नुभयो तपाईँले। तपाईँ जसका कारणले आइजिपी हुनबाट रोकिनुभयो
त्यो तपाईँको प्रतिस्पर्धी ओलीजीले पुरस्कृत गर्नुभयो संवैधानिक अङ्गमा, त कस्तो महसुस गर्नु? त्यस्तो के छैन हेर्नुहोस्, उहाँ तपाईँले जयबहादुर चन्दजीको कुरा गर्नुभयो होला। अब के हो भने त्यो जयबहादुर चन्दजी र मलाई लडाउने एउटा फोर्स त्यहाँ खडा भयो र त्यो चाहिँ नि त्यो फोर्सले चाहिँ नि अब हामी दुईजनाले लडाएर अनि अर्को कुनै मान्छेलाई चाहिँ पठाउने भन्ने ढङ्गको चाहिँ अब षड्यन्त्रमा लडाउने बिचमा तपाईँहरू लड्न तयार। हामी चाहिँ नि अब त्यो पर्यो कि परिस्थिति त यस्तो चाहिँ नि अवस्था निर्माण गरिदियो कि तपाईँको अब त्यहाँ भिड्नै पर्ने अवस्था भयो कि अब मैले कि चाहिँ अन्याय सहेर बस्नु पऱ्यो भने मैले त च्यालेन्ज गर्नु पऱ्यो नि, म त फाइटर हुँ, आई फाइट फर जस्ट। मैले यत्रो करियरभरि मैले अन्यायको विरुद्धमा लड्नुपर्छ, अपराध गर्नेहरूलाई चाहिँ न्यायको कठघरामा ल्याउनुपर्छ, भिक्टिमहरूलाई न्याय दिनुपर्छ भने लडेँ। अब आफै मात्रै अन्याय भन्दाखेरि म भइगयो भनेर सरेन्डर गर्ने अवस्थामा म थिएन, किन मैले त आई अलवेज लेड बाई एक्जाम्पल। भनेपछि अब यतिखेर मैले सरेन्डर गर्नुहुन्न भनेर मैले चाहिँ फाइट गरेँ। त्यो गर्दाखेरि उहाँको र मेरो चाहिँ प्रतिद्वन्दिता जस्तो देखियो। तर मलाई चन्दजीको विरुद्धमा वी आर अ भेरी गुड फ्रेन्ड, अहिले पनि हाम्रो त्यस्तो नराम्रो केही छैन। त्यहाँदेखि उहाँलाई बनाएको सवालमा मलाई कुनै दुःख छैन। उहाँले राम्रो काम गर्नु होला भन्ने आशा चाहिँ अपेक्षा चाहिँ मेरो हुन्छ। त्योभन्दा बढ्ता उहाँले पाउनुभयो भने मलाई दुःख त्यो, किनभने इन लाइफ स्ट्रगल तपाईँको हेर्नुहोस् जीवनको चाहिँ नि दौरानमा कति भोग्नुपर्छ, कति फेरि कोही मान्छे सधैँ चाहिँ तपाईँको दुश्मन, सधैँ चाहिँ तपाईँको मित्र, स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने। त्यसले गर्दा चन्दजीको बारेमा मलाई के छ, उहाँ फेरि क्षमतावान मान्छे पनि हो। त्यो उहाँ चाहिँ त्यो क्षमतावानलाई तपाईँले आइजिपी हुनुबाट किन रोक्ने प्रयास गरे? मैले रोकेँ त्यही त, जो मान्छे चाहिँ उहाँको ठाउँमा आइजी भयो नि त्योभन्दा चन्दजी 10औं गुणा बढी क्षमतावान हुनुहुन्थ्यो। चन्दजी आइजी भएको पनि मलाई चाहिँ जुन मुद्दा नक्कली मुद्दा खडा गरेर लगायो नि त्यो चन्दजीले लगाउनु हुँदैन थियो भन्ने मलाई लाग्छ। चन्दजीले नै गरे आउँथ्यो, चन्दजीले होइन, अर्को कुनै मान्छे जो बनाउनु पनि त्यो मान्छेले गर्यो कि मतलब नक्कली खडा गरेर त्यसपछि चाहिँ नि नवराज सिलवाले म सडकमा भएको मान्छेले कहाँ कर्मचारी प्रशासनबाट चाहिँ इभ्यालुएसन पेपर ल्याएर के गर्यो भनेर सबै मिडियामा आएको कुराहरू चाहिँ हामीले यो एउटा रेफरेन्सको रूपमा सर्वोच्चले बोलिसकेको छ नवराज सिलवाल 1 नम्बर हो भनेपछि त्यो रेफरेन्सको रूपमा हामीले प्रयोग गरेर भनेर जुन ढङ्गले गर्यो। यदि चाहिँ नि जयबहादुर चन्द आइजिपी हुन्थ्यो भने त्यो ढङ्गको निकृष्टतामा उहाँ जाँदैन थियो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब उनी भएकोमा म खुसी नै छु, मलाई त्यस्तो दुःख के छ। अब म कार्यक्रमको ठिक अन्त्यमा नि तपाईँ एउटा सुरक्षा संयन्त्रको त्यो तहमा पुग्नु भएको मानिस, नेपालका यी विभिन्न संवैधानिक अङ्गहरू छन् नि त्यो संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति, उनीहरूको चयन प्रक्रिया र त्यसको निष्पक्षतामाथि मानिस प्रश्न उठान गर्ने गर्छन् र यो दलीयकरण भयो, त्यसकारण यस्ता अङ्गहरूले आफ्नो तुक पुष्टि गर्न सकेनन् भनेर भन्छन्। एज तपाईँ एउटा पूर्व प्रतिनिधि सभा सदस्य, राजनीतिमा होमिनु भएको छ, कुनै शिखर चुम्ने सायद तपाईँ एउटा सदिच्छा इच्छा पनि राख्नुहुन्छ, यो आमूल परिवर्तन जरुरी छ भन्ने ठान्नुहुन्छ कि हुँदैन? र यो खाले जुन संयन्त्र छ संवैधानिक अङ्गहरू, यो अङ्ग प्रत्यङ्गले काम गर्न सकेको दृश्य देखा पर्छ अहिले? होइन, बिल्कुल गर्न सकेको छैन। आमूल परिवर्तनको आवश्यकता छ। हामीले संविधानमा पनि संशोधन गरेर जानुपर्छ। जुन ढङ्गको चाहिँ नि तपाईँको भन्नुहोस् न अहिले चाहिँ सङ्घीयता हामीले प्र्याक्टिस गरिरहेका छन् प्रदेशहरू, त्यो प्रदेशहरूले पनि काम गर्न सकेको अवस्था छैन। हाम्रो आकाङ्क्षा, हाम्रो परिवर्तनका आकाङ्क्षाहरूलाई त्यो प्रदेशहरूले जुन खालको सङ्घीयताको हामीले अभ्यास गऱ्यौँ त्यसले चाहिँ नि डेलिभर गर्न सकेको देखिँदैन। अहिले करप्सन चाहिँ इन्स्टिट्युसनलाइज भएर गएको अवस्थाहरू छन् र इन्स्टिट्युसनहरू अख्तियार लगाएका इन्स्टिट्युसनहरूले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो काम गर्न सकेका छन्। त्यसले गर्दा आम रूपमा चाहिँ नि तपाईँको स्ट्रक्चरल रिफर्मको आवश्यकता छ। संविधानमा चाहिँ नि संशोधन गरेर जानुपर्छ। भन्नुहोस् न जस्तो स्वास्थ्य, तर त्यो संशोधन यही राजनीतिक दल यही नेतृत्वबाट सम्भव छैन होला नि। किनभने उहाँ त अभ्यास त गौरव गरिरहनु भएको छ, सबभन्दा ठुलो उपलब्धि भन्नु। जनताले चाहँदाखेरि चाहिँ नि परिवर्तन हुनसक्छ। जनताले बनाएको संविधान हो, यो संविधानमा पनि फेरि संशोधनका गुन्जाइसहरू छन्। अहिले फेरि यो 2-3 वर्षको दौरानमा हामीले प्र्याक्टिस गरेर आउँदाखेरि केही समस्याहरू देखिया छन् संविधानमा, केही रिफर्महरूको आवश्यकताहरू देखिया छ। त्यही कारण त्यो ढङ्गले फेरि यो त्यसमा सङ्घीयता अनि यो निरपेक्षताको विषयको पनि रिफर्मको आवश्यकता ठान्नुहुन्छ कि? होइन, अब हेर्नु न, समयले माग गर्यो भने रिफर्म त, किन परिवर्तन त तपाईँको एभ्रिथिङ इज इम्पर्मानेन्ट बट चेन्ज इज पर्मानेन्ट भन्छ नि। त्यसले गर्दा परिवर्तन चाहिँ अब सम्भावित प्रक्रिया हो, परिवर्तन हुन्छ। किनभने संविधान फेरि हामीले परिवर्तन ओलीजीकै नेतृत्वमै सम्भव छ कि
अब हेर्दै जाउँ न, हेर्दै जाउँ। हस्, धन्यवाद छ है। हस्, धन्यवाद, थ्याङ्क यू सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवराज सिलवाल, पूर्व प्रतिनिधि सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.